चुनावका दौरानमा धादिङमा त्यति धेरै आउन पाइएन यद्यपि धादिङका धेरै साथीहरू सुरुमै केन्द्रीय समितिमा थिए को हामीले खूब आलोचना पनि गरेको के हो धादिङको पार्टी हो कि के हो पनि भनेका थिए धेरै जना हुनुहुन्थ्यो तर जे भए पनि धादिङले माया गरेको छ हिमेशजी धादिङबाट पहिलै भोट पाएर जितिसक्नु भएको मान्छे एज अ कम्युनिटी च्याम्पियन अब हँसाउने काम देशका नेताहरूले गरे त्यसकारण हँसाउने काम उहाँहरूलाई छोडेर देश बनाउने काममा लाग्छु भनेर हँसाउने कुरा छोडेर त्यतातिर लाग्नु भएको हो किनभने अब योभन्दा बढी हाँस्ने ठाउँ छैन देशको व्यतिथि देखेर र जुन स्थापित राजनीतिक दलहरूको तरिका देखेर भनेर उहाँले एउटा साङ्केतिक विरोध पनि गर्नुभएको हो र राम्रो मत ल्याउनु भयो हामीलाई खुसी लागेको छ म हिमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुवातको बेलामा भर्खरै भर्खरै जन्मिएको पार्टीलाई एउटा स्थापित कलाकारले होइन म कलाकारिता छोडेर राजनीतिमा आउँछु भनेर आँट गर्नु भनेको यो समाजमा एउटा परिवर्तनको राम्रो घन्टी बजेको हो हिमेशजीले त्यो घन्टी बजाउनु भएकै हो हिमेशजीलाई यही मञ्चमा तपाईँहरू सबैलाई साक्षी राखेर म धन्यवाद दिन चाहन्छु चन्द्रमानजीको गीत सुनेपछि त चुनाव आयो जस्तो लागिहाल्छ अहिले भर्खरै चुनाव आयो कि क्या हो कता हो के हो भनेर चुनावी सभा जस्तो महसुस हुन्छ हामीलाई धेरै ठुलो मद्दत भएको छ उहाँले सुरुवातमा बाटोमै यो गीत सुनाएको मलाई याद छ जहाँ जाँदै म चितवन जाँदै थिएँ बाटैमा यो गीत सुनाउनु भयो जे होस् आज यो यात्रा यहाँसम्म आइपुगेको छ यहाँ आइपुग्दा मैले केही कुरा भन्नै पर्ने हुन्छ आज नयाँ राजनीतिक दल र नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउन पाइन्छ है क्या हो लडाउन पाइन्छ है क्या हो यो मनपर्छ कि त्यो मनपर्छ भनेर अलिकति केही पुराना मान्छेहरू आत्तिएको छन् यस्तो महसुस गराउन खोजिएको छ कि नयाँ नयाँ पनि झगडा परे नि हुन्थ्यो यिनीहरूको यिनीहरूले नि कुरा काट्दै हुन्थ्यो बालनले रविलाई गाली गर्दै हुन्थ्यो रविले बालनलाई गाली गर्दै हुन्थ्यो अझ हर्कलाई गाली गर्दै हुन्छ एक अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन् लगाएको लगाइ छन् हेर्नुहोस् हाम्रो लडाइँ व्यतिथि विरुद्धको हो म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट यति भन्न चाहन्छु जति पनि नयाँ अनुहारहरू राजनीतिमा उदाएका छन् तिनै अनुहारहरूको उदयले नै नेपालमा नेपाली नागरिकहरूले अब देशमा केही हुन्छ भन्ने आशा सुरुवात गरेका हुन् यसलाई कसैले लडाउने भेडाउने काम कतैबाट नगरोस् हामी देशमा केही गर्नुपर्छ भनेर आएका विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारी लिएर आएका मानिसहरू हौँ हामी एकअर्कासँग लड्न आएका होइनौँ हामी व्यतिथि विरुद्ध सँगै लड्न आएका हौँ आफ्नो ठाउँबाट व्यतिथि विरुद्ध सँगै लड्न आएका हौँ यात्रामा कहाँ को कति जान्छ मलाई थाहा छैन तर आजभोलि मैले असाध्यै धेरै देखिरहेको छु लडाउन भेडाउन खोजे जस्तो असाध्यै त्यो चुग्ली लगाउने भन्छन् नि त्यस्तो कोसिस गरेको मैले कता कता देखिरहेको छु कहीँ कतै एउटा शब्दबाट केही निकाल्न पो पाइहालिन्छ कि यसो भने भनेर भन्न पो पाइहालिन्छ कि भनेर एकदमै धेरै स्वल्प लागेको म देखिरहेको छु के भाष्य चाहिँ एउटा बनाउन खोजिएको छ भने यी नयाँ नयाँ पनि आफै भिडे लडे म यति भन्न चाहन्छु न हामी बिच कुनै लडाइँ छ न कुनै प्रतिस्पर्धा छ हामी आफ्नो ठाउँबाट यो मुलुकलाई योगदान दिनको निमित्त आफ्नो जिम्मेवारी बोकेर आएका हौँ एकअर्कालाई सम्मान गर्दै एकअर्कालाई साथ दिँदै एकअर्कालाई सहयोग गर्दै र एकअर्काको सहजकर्ता बनेर हामी मिलेर अगाडि बढ्ने रूपमा अगाडि आएका नयाँ राजनीतिक दल र नयाँ राजनीतिक व्यक्तिहरू हुन् क्षेत्र आफ्नो होला तर यो आगमन साँच्चै नै नेपालमा परिवर्तनका लागि भएको आगमन हो त्यसकारणले एकअर्का बिच वैमनस्यता त कहिले पनि हुँदैन वैमनस्यता भन्दा पनि मित्रता र एकअर्काको भर्थेक सहारा साथ दिने एउटा पार्टीका रूपमा हामी र नेताका रूपमा सबै साथीहरू बिच हुने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु र कसैले पनि कुनामा लुकेर त्यस्ता प्रयास केही नगरे पनि हुन्छ र म कहीँ कहीँ देख्छु राजनीतिक दलभित्र आबद्ध भइसकेपछि एउटा राजनीतिक यात्रा सुरु गरिसकेपछि नयाँ राजनीतिक दलका रूपमा अत्यन्त धेरै जिम्मेवारीहरू छन् त्यो जिम्मेवारी वहन गर्ने पर्दा अहिले हाम्रो आवश्यकता भनेको मुलुकभरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई जोड्दै जाने सङ्गठनलाई विस्तार गर्दै जाने हो दलका रूपमा यो काम आफैमा एउटा चुनौतीपूर्ण काम हो यति धेरै कोसिसहरू टुटाउने फुटाउने लडाउने भिडाउने कोसिसहरूका बावजुद पनि देशैभरिबाट सङ्गठन निर्माण गर्ने एउटा गहन जिम्मेवारी हाम्रो काँधमा आएको छ र संस्थापक सभापतिको हिसाबले मेरो काँधमा अलिकति बढी जिम्मेवारी छ पार्टीका आन्तरिक कुराहरू पार्टी निर्माणका कामहरू संसदीय दल संसद यी सबै कुराहरू समितिहरू सम्पूर्ण सांसद साथीहरूका क्रियाकलाप गतिविधि उहाँहरू सबैलाई एकीबद्ध बनाएर संसदमा दह्रो उपस्थिति नागरिकका मुद्दाहरूमा दह्रो उपस्थिति यी सबै कुराहरू आफैमा एउटा गहन कामहरू हुन् त्यसैले यो पाँच वर्ष
कसले के गर्यो कसले के गरेनको हिसाब किताब हामीले कसैलाई दिनु पर्दैन नेपाली जनतालाई 84 को चुनाव पछाडी हामीले सबै हिसाब ब्याज सहित देखाउँछौं यो कुरा तपाईहरुलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु अनि कोही कोही रविले केही पनि गर्दैन बोल्ने मात्र रहेछ भन्नु रहेछन् बिर्सिनु भयो होला उहाँहरुले दुर्गम कालीकोटमा कुन कुन अवस्थाको ठाउँमा हामीले अस्पताल बनायौं त्यो बिर्सिनु भयो होला बाढी गएका बेलामा 70 को 52 वटा घर मुसहरुलाई बनाएर दिएको बिर्सिनु भयो होला जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोह गर्दै सयौं जनताहरु बचाएको बिर्सिनु भयो होला विदेशमा अलपत्र परेका चेलीबेटीहरुलाई ल्याएको पनि बिर्सिनु होला दाजुभाइ दिदीबहिनीहरु जागिर नपाएर अलपत्र परेका बेलामा विदेशका गल्लीहरुमा लडेर ढलेर बसेका बेलामा उनलाई समन्वय गरेर नेपालमा फूलमालाले स्वागत गरेको पनि बिर्सिनु भयो होला अन्यायमा परेका अप्ठ्यारोमा परेका दुःखमा परेका नागरिकहरुको पक्षमा भएको बिर्सिनु भयो होला महिलाहरुमाथि भएको विभेदका विरुद्ध त्यस्ता विभेदकारीहरुलाई जेल पछाउने सम्मको रिपोर्टिङ गर्दै क्यामेरा र माइक बोकेको पनि बिर्सिनु भयो होला पहाडका ठाउँ ठाउँ गाउँ गाउँ र मधेशका भित्र भित्र बस्ती बस्तीमा गएर नेपाली नागरिकको दुःख सुनेर त्यो दुःखलाई टेलिभिजनमा देखाएर तिनको दुःखमा मलमपट्टी लगाएको पनि बिर्सिनु भयो होला र भन्दै हुनुहुन्छ कोही कि यो त गफ मात्र गर्छ काम गर्दैन कुरा मात्र गर्छ भन्नुभयो होला बिर्सिनु भयो होला म तपाईहरुलाई 84 सालमा फेरि सम्झाउन आउने छु अहिले पार्टी बनाउनु पर्ने काम छ यो पनि बिर्सिनु भयो होला कि आफ्नै नेतृत्वमा 6 महिना भित्र 21 जना सांसद लिएर संघीय संसदमा गर्जिएको पनि बिर्सिनु भयो होला लडाउन चाहनेहरुले यसरी लडाउन खोजिरहेको मैले यदा कता अलिअलि हुँदा चाहिँ म त्यसलाई एकदमै त्यो कुनै चर्चाको विषय मान्दिन तर जब संस्थागत रूपमा आज अलिकति भिन्न ढंगले संगठित रूपमा नयाँहरुलाई भेडाउने जुन कोसिस भइरहेको छ त्यसले कसलाई फाइदा गर्छ भन्नुस् त कसलाई फाइदा गर्छ तिनी पुराना दलहरुलाई जसका नेताहरु आज भ्रष्ट भएर जेलमा सडिरहेका छन् कि हामी उनीलाई फाइदा लिनको लागि एकअर्कामा लड्ने भेडाउने काम गरिरहेका हुँ म स्पष्ट पार्न चाहन्छु नयाँ राजनीतिक दलका रूपमा आएका र पुरानै राजनीतिक दल भित्र पनि असल कुरा बोलिरहेका साथीहरूसँग न कुनै मतभेद छ न कुनै लडाई छ न कुनै झगडा छ किनकि हाम्रो शत्रु साझा शत्रु हुन् त्यसकारणले म कुनै दल या व्यक्तिलाई खिटेर भन्न चाहन्न नयाँ सोच बोकेर आफ्नो विश्वास र आस्थाका साथ आएका पुरानै दलका साथीहरूप्रति पनि मेरो सद्भाव छ हाम्रो पार्टीको सद्भाव छ हामीले यहाँ कसैसँग लड्नु पर्ने छैन किनकि हाम्रो साझा शत्रु भनेको यो देशको भ्रष्टाचार हो हामी त्यसका लागि लडिरहेका छौं त्यसकारणले खबरदार यस्ता प्रयास नगरिदिनु होला कसैले पनि गलत हेडलाइन लाखेर कहीँ एउटा बोलेका कुराहरुमा एउटा शब्द भेट्टाएर त्यही शब्दका भरमा लडाउन खोज्ने जुन प्रयास भइरहेको छ त्यो प्रयासलाई म एकमुष्ट यही जवाफ दिन चाहन्छु कि कुनै पनि नयाँ राजनीतिक दल र नयाँ राजनीतिकका रूपमा आएका हामी अनुहारहरु हामी मानिसहरु आफ्ना ठाउँबाट सके जति जोड लगाएर यो बेथिति विरुद्ध लडिरहेका छौँ एकअर्का विरुद्ध होइन त्यो प्रयास नगर्नु होला म आज साथीहरूलाई यहीँ साक्षी राखेर यही मौकामा यो कुरा भन्न चाहन्छु अब सङ्गठन निर्माणका कुराहरूमा सङ्गठन निर्माणका क्रममा राजनीतिक दलहरूमा जुन अभ्यास भएको छ त्यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति हुँदैन अलिकति फरक छ यो पटक हामीले जान्ने मान्छेलाई खोज्ने अभियान सुरु गरेका हौँ जसरी तपाईले देख्नु भएको छ पछिल्लो समय पार्टीमा आउनु भएका दुईजना साथीहरु बारे कुराकानी गर्नु डाक्टर सोनी मुवागले र अस्ति भर्खरै पनि हामीले संगठन विभागका प्रमुखको रूपमा हामीले माफ गर्नु होला यो प्रशिक्षण विभागका प्रमुखका रूपमा अनिल केशरी शाह उहाँ जस्ता व्यक्तित्वहरूलाई हामीले समावेश गरायौँ हामी हरेक ठाउँमा यसरी समाजलाई योगदान दिएका क्षमता भएका तर राजनीतिक दलको ढोकामा चाहेर नजाने राजनीतिक दलका नेताको अघिपछि लाग्नको लागि हिँड्ने मान्छे होइन कि राजनीतिक दलले त्यस्ता मान्छेको ढोका ढकढकाउन जानुपर्छ भन्ने सोच भएका त्यस्ता मान्छे धादिङमा छन् भने नछुटुन् कोही पनि नछुटुन् ती मानिसहरू आज सम्भवतः यो हुलमा देखिएका छैनन् होला तर ती मानिसहरू यो देशलाई चाहिन्छन् ती मान्छेहरू धादिङलाई चाहिन्छन् त्यस्ता मान्छेको खोजी गर्न हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु विचार सिद्धान्त मा कुराकानी चलिरहँदा हामीले सबभन्दा पहिला जान्ने मानिसहरूलाई आवश्यक मानिसहरूलाई पार्टीमा जोड्न जरुरी छ कसैको ठाउँ हामीले ओगटिदिए भने त्यो ठाउँमा एउटा असल मान्छे आउनबाट वञ्चित हुन्छ त्यसकारणले सङ्गठन बनिरहँदा समितिहरू बनिरहँदा म साथीहरूलाई भेक्का राख्न अनुरोध गर्न चाहन्छु हामी सबै तयार हुनुपर्छ आज हामी भर्खर सुरु गरेका छौँ अलिकति पाइला चाल्दैछौँ सम्भवतः अर्को वर्षसम्म पार्टीप्रतिको आकर्षण र हाम्रो कामले गर्दा हामीले ओहो यस्तो मान्छे पनि आउँछ होला र भन्ने सोचेका मान्छेहरू हामीसँग समावेश हुन चाहनुहुने त्यस्तो अवस्था आउँछ त्यतिखेर हामीले सबै पदहरू गरेर राखिदियौँ भने
हामीसँग एउटा के धारणा हुनुपर्छ भने त्यतिखेर फेरि हामी विस्तारित बैठक गरेर फेरि साथीभाइहरुलाई ल्याउने पनि हामी तयार हुन्छौं भन्नु पर्छ म पद छोड्न तयार छु भनेर कोही साथीहरुले भन्नु पर्ने हुन्छ अनि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी देशले खोजेको पार्टी हुन्छ नत्र हामीले ठाउँ ओगटेर बसिदियौं भने पुराना पार्टीहरु जस्तै हामीले पनि केही मान्छेहरुलाई राखिदिने त्यहाँ भरिहाल्यो अब नयाँ केही गर्छु भनेका मान्छेहरु नआउने वातावरण बन्न सक्छ घण्टी मात्र एउटा फरक हो बाकी प्रवृत्ति पात्र उही भयो भने जनताले फरक महसुस गर्न सक्दैन हामीले एउटा घण्टी मात्र फरक पार्न खोजेको होइन कुरा चुनाव चिन्हको मात्र होइन साथीहरु कुरा त्यो इमानको त्यो भिजनको त्यो क्षमताको त्यो दृढताको त्यो राष्ट्रप्रेमको त्यस्ता मान्छेहरुको खोजी हो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसकारण कन्तिमा पनि 84 मिशन 84 सम्ममा हामीले कुनै पनि पद लिएका छौं भने त्यो पदमा अर्को राम्रो साथी आउँदा अर्को भेला गरेर ती साथीलाई यो पदमा राख्नु पर्छ किनकि म भन्दा ठूलो देश हो देशका लागि आवश्यक पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय यो सोच तपाईहरुसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन तर तपाईं हामीले असल मान्छेका लागि ठाउँ ओगटेर बसिदियौं र त्यो निष्ठाका साथ त्यो जागरका साथ त्यो इमानदारीका साथ काम गरिदिएनौ भने अन्तमा हामी त चुनावमै जान पर्ने हुन्छ म त पहिल्यै देखि घरमा बसेको हुँ भनेर जनताले पत्याउने वाला छैन जनता त त्यस्तो मानिस खोजिरहेका छन् जसका काँधमा यो देशको जिम्मेवारी दिन सकियोस् त्यस अर्थमा जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ मेरो विनम्रतापूर्वक अनुरोध छ त्यो जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि म त फलानो पार्टीको यो सदस्य हुँ नि अथवा मेरो त पद यो हो नि भनेर एउटा भिजिटिङ कार्डमा गजब डेजिग्नेसन लेख्ने लोभमा पार्टीको पद ओगट्ने होइन कि साच्चै नै त्यो पदको गरिमा बढाउनको निमित्त मुलुकमा परिवर्तनको निमित्त यो अभियान सुरु भएको छ म त्यो अभियानको एउटा सिपाही हुँ म सिपाही भएर काम गर्न सक्छु पद मेरो लागि ठुलो कुरा होइन पदमा त्यही आउँछ जो जान्दछ जान्नेलाई छान्ने भन्नुभयो भने बस पुगिहाल्छ मैले बारम्बार भन्ने गरेको साथीहरूलाई लेखेर पनि राख्नु है पार्टीमा ठुलो अक्षरमा बिर्सेलौँ भनेर हिजो अस्ति पनि भनेको थियो कि हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ नत्र अरूले हामीलाई लडाउने ताकतै राख्दैन म यति भन्न चाहन्छु प्रयास हुन्छन् प्रयास त भइरहेका छन् नि अहिले देख्नुभएको छैन सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि यी सबै प्रयासहरू हुन् एकअर्काबिच अनि त अनि अब तपाईँहरू त घन्टी बाहक हुनुहुन्छ अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ उसले नि गाली गर्छ उसले नि गाली गर्छ अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान् तिनको मुख मिठ्याईलाई कसरी तितो हाल्नुपर्छ 84मा हामीले देखाउनुपर्छ त्यसका लागि संयमित हुनुपर्छ साथीहरू संयमित कसैले मलाई गाली गर्यो भन्दैमा तपाईँले पिर मान्नु पर्दैन म गाली गर्नै नहुने मान्छे होइन पाइन्छ राजनीतिमा आइसकेपछि गाली ताली सबै सहनुपर्छ त्यस कारणले मलाई मेरो लागि अथवा पार्टीका कुनै पनि नेतालाई कसैले गाली गर्यो भन्दैमा तपाईँहरूले चाहिँ लाग्न केही पनि जरुरी छैन मायाले एउटा फुलको पनि पाइन्छ होला नि त्यो एउटा चित्र त्यहाँ त्यति हालिदिए पुगिहाल्यो नि गत चुनावमा हामीले के गरेका थियौँ र शुभकामना दिएका थियौँ के भनेका थियौँ र गाली गलोजको विरुद्ध हामीले गुड लक भनेका थियौँ केही ह्यासट्याग बनाएका थियौँ हामीले केही क्रिएटिभ तरिकाले सृजनात्मक ढङ्गले प्रतिकार गरेका हौँ नि त्यस कारणले हामीमाथि एकदमै धेरै आरोप छ हाम्रा समर्थकहरू हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन् असाध्यै धेरै गाली गलोज गर्छन् भनेर एउटा आरोप लागेको छ अब त्यो आरोप खपेर बस्न मिल्दैन एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ यो कुरा माया गर्नुहुने समर्थन गर्ने तपाईँ साथीहरूको अगाडि नभने मैले कसका अगाडि भन्ने मैले तपाईँहरूलाई यति बिन्ती नगरेँ म कसका अगाडि बिन्ती गर्ने पार्टी सभापतिका हिसाबले म फेरि पनि तपाईँहरू मार्फत सबैलाई भन्न चाहन्छु आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन हो आफ्नो नेतालाई बचाउनुपर्छ सबैले आफ्नो नेतालाई बचाउँछन् आफ्नो नेता इमानमा रहेका दिनसम्म बचाउने हो इमान छोडेको दिन कसैले बचाउनु पर्दैन म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु पर्दैन बचाउन इमानमा रहुन्जेलसम्म बचाउनुपर्छ मात्र यति हो कि सभ्य शिष्ट ढङ्गले बचाइदिनु भयो भने ओहो रासोपाका समर्थकहरू त कति शिष्ट भएछन् पहिला त कस्तो थिए अहिले त कति राम्रो भएछन् आलोचना त गर्छन् आलोचना सुन्छन् तर कति सभ्य र शिष्ट ढङ्गले गर्छन् भनेर भन्ने वातावरण पनि हामीले नै बनाउनु पर्नेछ त्यस कारणले माया गर्न पनि जान्नुपर्छ साथी हो माया पनि जानेर गरियो भने राम्रो हुन्छ हुन त सबै माया नै हो तर कसैले गाली गरेको चित्त दुखेर असाध्यै त्यसलाई चाहिँ
यो अहिले यो सोशल मिडिया अकाउन्टै डिएक्टिभ गरेर हिँडे पनि हो कि क्या भने जस्तो गरी गाली गलोज गर्न चाहिँ भएन त्यस कारणले त्यो अलिकति अमर्यादित हुन्छ यो समाजभित्र हामी छौँ त्यस कारणले मुद्दामा भएर बहस गर्नु एउटा कुरा हो गाली गलोजमा उत्रिनु भनेको तर्कविहीन बहस गर्न नसक्ने मान्छेको एउटा अभिव्यक्ति हुन्छ त्यसो नगरिदिनु र अर्को पनि म अनुरोध गर्छु तपाईँलाई कुनै पनि दलको राम्रो नेता उसले राम्रो कुरा केही गरेको छ भने उसलाई सङ्गठित रूपमा पुराना के छन् भन्दै खोज्दै ल्याएर गाली गाली गलोज गर्नै पर्दैन केही पनि गर्नु पर्दैन ठिक छ नि कुनै पनि दलको राम्रो नेता छ भने राम्रो होस् त्यसलाई राम्रो भनिदिनुहोस् केही फरक पर्दैन कसैले कसैको भाग खोज्न सक्दैन यो दुनियाँमा हामी आफ्नो एउटा आकाश हामी आफ्नो एउटा दुनियाँ बनाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गर्ने मानिसहरू वृद्ध बाबाआमादेखि भर्खरै तोते बोली बोलेका बालबालिकाहरू छन् नि के पर्याप्त छैन हाम्रो लागि यति ठुलो रेन्जमा हामीलाई माया गर्नेहरू हुनुहुन्छ पर्याप्त छ त्यसबिचमा कुनै राजनीतिक दलका राम्रा नेताले राम्रा कुरा भन्यो भने हामीले त्यसमा सानो मन गर्नु पर्दैन म नाम लिएर भन्छु आदरणीय चन्द्र भण्डारी उहाँको हृदय विशाल छ आपत परेका बेलामा उहाँले भन्नुभएको म अहिले पनि सम्झिन्छु उहाँले भन्नुभएको छ अहिले रविलाई दुःख परेको छ मुद्दा लागेको छ म मुद्दा लागेका बेलामा दुःख परेका बेलामा उसको घाउ चराइरहेका बेलामा उसलाई दुःख दिन चाहन्न उसको विरोध गर्न चाहन्न ऊ तङ्ग्रियोस् ठिक होस् त्यसपछि म लड्छु उसित भन्नुभएको छ नि हो यही हो चरित्र हामीले मान्नुपर्ने जुनसुकै दलको हुनुहुन्छ उहाँ उहाँ हाम्रो दलको होइन उहाँ अर्को दलको हुनुहुन्छ जो सत्तामा छ हामी प्रतिपक्षमा छौँ मैले एउटा उदाहरण मात्र दिएको उहाँको खुला हृदयले नाम लिएरै मैले भनेको त्यस्ता मान्छेहरू हरेक दलमा छन् र त्यस्ता राम्रा मान्छेलाई पनि हामीले गाली गलोज गऱ्यौँ कुनै पनि दलका भने भोलि कुन संस्कारको विकास हामीले गर्छौँ मैले आज यहाँहरू मार्फत यति कुरा भन्न चाहेँ किनभने अब यो विभिन्न माध्यमबाट मिडियाका साथीहरू पनि हुनुहुन्छ सबैतिर पुग्ला कृपया सुसंस्कृत राजनीतिको सुरुवात गर्दा नेताले पनि सुसंस्कृत राजनीति गर्नुपर्छ र समर्थकहरूले पनि सुसंस्कृत समर्थन गर्नुपर्छ यसमा हामीले अब अर्को एउटा उदाहरण दिनैपर्छ जसरी हामीले छ महिनामा राष्ट्रिय पार्टी बनाएर देखायौँ नि 21 सिट लिएर गएर संसदमा त्यसै गरी अब हामीले यो अहिले मैले भनेको विषयमा पनि समर्थनमा पनि एउटा सुसंस्कृत समर्थक भनेको रासोपाको यस्तो हो म रासोपाको समर्थक हुँ म सुसंस्कृत तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत हुन्छु भनेर अभियान नै चलाउनुहोस् अनि देखुन् मान्छेले कि या हो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त समर्थन पनि प्रेमपूर्वक गर्दा रहेछन् विरोध पनि प्रेमपूर्वक गर्दा रहेछन् एउटा मानक सृजना गऱ्यौँ एउटा सुसंस्कृत एउटा संस्कारको सृजना गरौँ किनभने तपाईँले गर्नुभएको अभिव्यक्ति तपाईँले दिनुभएका टिका टिप्पणीहरू हामीलाई माया गर्ने बाबाआमाले पनि हेर्नुहुन्छ केटाकेटीहरूले पनि हेर्छन् त्यस कारणले म यो अनुरोध आज यो उपस्थितिमा गर्न चाहन्छु अब धादिङ एउटा असाध्यै बलियो ठाउँको रूपमा हामीले देखेका छौँ हामीलाई थाहा छ त्यहाँ सङ्गठन जुन ढङ्गले अगाडि बढेको छ विशेष गरेर युवाहरू जसरी अगाडि बढ्नुभएको छ त्यसबाट स्पष्ट हुन्छ कि धादिङमा घन्टी बाहेक अब केही बज्नेवाला छैन हामी स्पष्ट छौँ तर त्यसका लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ साथीहरू हाम्रो मेहनत बाँकी नै छ हामीले छ महिनामा अघि मैले भने जस्तो छ महिनामा 21 सिट लेखायो भने भनेर नाक फुलाउँदै हिँड्ने पनि सुविधा छ त्योभन्दा बढी मेहनत गरेर 84 हामीले देखाउनु पर्नेछ हाम्रो अगाडि अर्को ठुलो पहाड छ एउटा सानो पहाड एउटा ढिस्को मात्रै चढेका हौँ हामीले सिङ्गो सगरमाथा त चढ्नै बाँकी छ साथी हो 84 देखा पर्ने सगरमाथा चढ्नका लागि कस्तो तयारी चाहिन्छ होला तपाईँ आफै विचार गर्नुहोस् त सामान्य तयारीले ढिस्को चढे जस्तो सजिलो सगरमाथा चढ्न कहाँ छ र सगरमाथा चढ्न त विशेष तयारी चाहिन्छ स्रोत साधन सम्पन्न हुनुपर्नेछ फिजिकल्ली फिट हुनुपर्छ मेन्टल्ली फिट हुनुपर्छ टिम वर्क के हो भन्ने कुरा बुझ्नुपर्छ समूहमा काम गर्न सक्ने हुनुपर्छ एकअर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ यो अस्ति भर्खरै आएको म यसको पछि लगाएर कहाँ जान्छु र भनेर बस्नुभयो भने गाडी छुट्छ जो जहिले आएको भए तापनि काम गरिरहेको छ कुनै पदमा बसिरहेको छ भने उसलाई साथ दिने हो त्यस कारणले त्यसको पछि लाग्ने भन्ने जुन भाष्य छ त्यो नै गलत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी कसै कोही पनि कसैको पछि लाग्दैनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबैजना सँगसँगै हिँड्छौँ पछि लाग्ने होइन सँगै हिँड्ने हो त्यस कारणले पदाधिकारीका रूपमा कोही साथीहरू चुनिनु भयो र भर्खरै जुनियर कोही देखियो भने म चाहिँ मास्टर्स गर्दाखेरि भर्खर नर्सरीमा पढ्न गएको थियो अहिले त्यो चाहिँ पदाधिकारी भएको छ त्यसको तलमा बस्छु भन्ने डम्ब राख्नुभयो भने त्यो गलत हुन जान्छ त्यस्तो केही पनि हुँदैन यो राजनीतिक यात्रा हो यहाँ भर्खरै सुरु भएको साथीहरूले युवाहरूले कत्रो धेरै तरक्की गरेका छन् वर्ल्डका मिलिनियर्सहरू बिलिनियर्सहरू हेर्नुहोस् न कति यङहरू छन् भर्खरै सुरु गरेकाहरू छन् हामीले त्यो भाष्य राखेर हुँदैन म चाहिँ अगाडि यसो भएको मैले यतिवटा फोटो फटाएको भनेर हुँदैन त्यो फोटो अलिक पुरानो भयो होला फाट्यो होला फोटो फटाउनुमा तपाईँको योगदान छैन फोटो आफै फाट्यो हो त्यो फोटै फाट्यो भनेर
मोटो को जो फुर्ती लाउनो मोदे ना हमले पार्टी भी दराई साथियों मोइले असला विषय रो प्रसंग ले गलत अर्थ ना लागे पनी ये देपी त्यो अनुभव को अब मूल्यन से करना पाई है ना फेरी है ये बुढ़ा रहला के था सर मन्दे फेरी बखरे आगो करे गले उल्ला पने खाई से ना मानेर बंदा मनी पाई है ना फेरी अगी मोटो को कुरा करे जस्ते ढीला जन्मिनु मात्रे युवा उनु को प्रमाण से होइना ढीला जन्मेर म युवा हो भन्न पनि पाइएन त्यसकारणले यसको सामञ्जस्यता यसको बीचको एउटा बाटो हामीले निकाल्नु पर्ने हुन्छ नयालाई प्रोत्साहन गर्ने पुरानाका अनुभवहरूलाई लिएर पुरानालाई सम्मान गर्ने परिपाटी बसायौँ भने सुसंस्कृत एउटा राजनीतिक अभ्यासमा हामी जान्छौँ र हामी त्यहीँनिर आएर फरक हुन्छौँ त्यसैले प्रिय साथीहरू म आज यति नै भन्न चाहन्छु अन्य धेरै कार्यक्रम भएका हुनाले धेरै दौडा दौड धेरै ठाउँमा तपाईँहरू जस्तै साथीहरूसँग भेटघाट कुराकानी हौसला तपाईँहरूलाई पनि दिनु छ आफूले पनि लिनु छ तपाईँहरूलाई हौसला दिइरहँदा म आफू पनि हौसला प्राप्त गरिरहेको हुन्छु मलाई पनि हौसला चाहिन्छ जब साथीहरूलाई एकदमै उत्साहजनक आँखाले केही हुन्छ देशमा भनेर देख्छु त्यतिखेर ममा पनि एउटा ऊर्जा सृजना हुन्छ र देश दौडामा गएर यो मुलुकको एक नम्बरको पार्टी बनाउन अब धेरै ढिला छैन भन्ने मलाई लागिरहन्छ सधैँ त्यो ऊर्जा आउँछ यसै गरी ऊर्जा दिइरहँ एकअर्कालाई र जति पनि अन्य साथीहरू हुनुहुन्छ धादिङकै विशेष गरेर कतिखेर आउनु पायो भने त्यो सो निस्कौँ कि ननिस्कौँ निस्कौँ कि ननिस्कौँ निस्कौँ कि ननिस्कौँ निस्के के भन्ला ओहो उसले थाहा पाउला कि होइन नजाउँ यसो हेरौँ यहाँ आइया युट्युबमा हालिहाल्छ नि त्यहीँ हेरौँ अहिलेलाई भनेर बस्नुभएका पुराना दलका कयौँ ऊर्जावान साथीहरू हुनुहुन्छ मलाई थाहा छ उहाँहरूलाई मेरो यति अनुरोध छ ठिक समयमा निस्किएन भने बस छुट्छ गाडी छुट्छ गाडी छुट्नुभन्दा अगाडि आउनुहोस् सँगै यात्रा गरौँ तपाईँहरू जस्ता साथी बस्नुभयो भने यात्रा अत्यन्त रमाइलो हुन्छ असल हुन्छ म पुरानो दलमा यति लामो समय लागेको भनेर भन्नुहुन्छ भने जति लामो समय लागे पनि के गर्नु तपाईँले जति योगदान दिए पनि के गर्नु तपाईँको निष्ठाको बलमा टेकेर नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नेहरू पनि त तपाईँले देखिहाल्नु भयो अब तिनका लागि आफ्नो निष्ठा किन बन्दकी राख्नुहुन्छ तपाईँको निष्ठाको प्रवाह गर्ने भए तिनले तपाईँको पार्टीको चिन्ह छोडेर अर्को पार्टीको दलमा भोट हाल्नु भनेर चुनावमा गठबन्धन गरेर किन उर्दी लगाउँथे र तपाईँले निष्ठाको भारी बोक्नु पर्दैन उनले बोकेनन् तपाईँको निष्ठाको भारी उनीहरूका लागि कमाउने बाटो भन्यो मागी खाने भाँडो भन्यो निष्ठावान पुराना पार्टीका साथीहरू निराश भइरहँदा उनको निष्ठाको बलमा टेकेर कमाउने काम गरे यतिसम्म घृणित भए कि भर्खरै मैले भनेको जस्तो नक्कली भुटानी शरणार्थी काण्डमा देशका नागरिकलाई अर्कै देशको नागरिक बनाएर बेचेर्ने धन्दासम्मका कामहरू गरे र भ्रष्टाचारको यो जालो यति फैलिएको छ कि अहिले देखियो त यो केही पनि होइन यो त एउटा हाँगाबिगा मात्र हो जरा होइन जरासम्म पुग्यो भने तपाईँलाई थाहा हुन्छ कि हेत फेरि यतिका वर्ष मैले मेरो निष्ठावान समय मेरो ऊर्जावान समय मैले कसका लागि खर्च गरेको छु तपाईँलाई आफूलाई पछुताउ हुनेछ यदि कुनै दिन निष्पक्ष छानबिन यो देशमा भएछ भने कुनै नेताको अनुहार नहेरी कुनै पार्टीको अनुहार नहेरी कुनै मन्त्री प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको अनुहार नहेरी साँच्चै नै यो देशमा छानबिन हुने हो भने तपाईँहरूलाई धिक्कार लाग्नेछ कि मैले जिन्दगीभरि जसलाई बोकेर हिँडेँ त्यसले मेरो काँधमा कति फोहोर गरिदियो भन्ने तपाईँलाई थाहा हुनेछ त्यो थाहा हुनुभन्दा पूर्व आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी ठुलो हृदय लिएर तपाईँलाई स्वागत गर्न चाहन्छौँ के नयाँ के पुराना सबै साथीहरूलाई स्वागत गरौँ पार्टीभित्र विधि बनाऊ त्यो विधि अन्तर्गत चलोस् व्यक्तिको सनकमा होइन विधिको अन्तर्गत मुलुक चलोस् पार्टी चलोस् भनेर हामीले गलत क्रियाकलाप गर्ने मान्छेलाई कहीँ पनि नराख्ने गरी बनाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बनाइरहँदा मैले आफूलाई सभापति म रहिरहन्छु भनेर विधानमा कुनै पनि किसिमका प्रावधान राखेको छैन त्यो पदका लागि त्यो सभापतिको पद भोलि अर्को मानिस आएर त्यसलाई सम्हाल्दा त्यो पदको जिम्मेवारी के रहन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले विधान बनाएका छौँ त्यसैले नयाँ पुराना सबै साथीहरूलाई अट्न सक्ने ठाउँ हामीले बनाएका छौँ म त पुरानो दलको हुँ अगाडि गएका साथीहरूले के भन्लान् भन्ने पिर मान्नु पर्दैन र सुरुमा आएका साथीहरूले कोही नहुँदाखेरि घन्टी बजाउँदै हिँड्ने म पद लिने चाहिँ अर्को भनेर त्यसरी ठाउँ उघट्नु पनि हुँदैन हो तपाईँको योगदान पार्टीले सम्झन्छ तर अहिले योगदानको मूल्य खाने बेला कसैको पनि भएको छैन मैले यो पार्टीलाई यत्रो योगदान गरेको थिएँ भनेर मूल्य खाने मूल्य माग्ने योगदानको चाहिँ नि ब्याज असुल गर्नतिर लाग्ने हो भने मुलुक त्यस्तै हुन्छ जुन अहिले हामीले देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ लाग्नु भनेको मैले दिएको योगदानबाट भोलि मन्त्री पनि बनाउला सांसद बनाउला राजदूत बनाउला बोर्डहरूमा कहीँ केही भएर निर्देशक महानिर्देशक बनेर जाउँला भन्ने लोभमा तपाईँ लाग्नु भएको होइन यो समाज बन्छ भनेर लाग्नु भएको हो जब यो समाज बन्छ हामीले सोचे जस्तो त्यतिखेर त्यो समाजले दिने लाभबाट तपाईँ र तपाईँका सन्तति पनि लाभान्वित हुन्छन् त्यसैका लागि तपाईँ लाग्नु भएको पार्टीमा आफ्ना लागि पद लिन तपाईँ लाग्नु भएको होइन यदि यस्तै ढङ्गले हामी अगाडि बढ्यौँ भने हामी चाहिँ पदका लागि होइन यो मुलुकका लागि यो समाजका लागि भनेर लाग्यौँ भने
हाम्रो यात्रा सहज हुन्छ, हामीले गरेको कुरा एकै हुन्छ र हामी एउटै पृष्ठमा बस्न सक्छौँ। त्यसैले म सबैलाई यही अनुरोध गर्न चाहन्छु र यसपछि बन्द सत्र सुरु हुन्छ, सहभागी हुने साथीहरूलाई मध्यनजर राख्न अनुरोध गर्न चाहन्छु। एकपटक सोचि हेर्नु होला कि हामी किन आएका हौँ यहाँ, हामीलाई के आवश्यकता पऱ्यो यो राजनीतिक दलमा आउनको निमित्त। त्यति मात्र तपाईँले महसुस गर्नुहोला, त्यतिखेर तपाईँले आफूलाई समाजमा यसो देखाउनु पऱ्यो नि त। फेसबुकमा हन्डीको फोटो हाल्दा त लाइक अलिक बढी नै आउँछ कि भन्ने बाहेक त्यति मात्र सोचेर आउनु भएको छ भने त्यो सधैँ त्यस्तो रहँदैन। लहरा आएको छ, सबैले घन्टी घन्टी भनेका छन्, म पनि घन्टी ल छिरिहालौँ न त भनेर आउनुभएको हो भने जति सहजै आउनुभयो त्यति सहजै हाम्रो यात्रा पुगिन्छ। होइन, अब चाहिँ मुलुक बनाउनु पर्ने बेला आएको छ, मुलुकको आवश्यकता यो हो। म आफ्नो तर्फबाट योगदान दिन्छु र मैले दिएको योगदानका कारणले यो पार्टीभित्र असल मान्छेहरू उम्मेदवारका रूपमा आउँछन्। जब असल मान्छे उम्मेदवारका रूपमा आउँछ तब पार्टीले चुनाव जित्छ। अर्को पटक दुई तिहाई बहुमत दिलाउनको निमित्त म योगदान दिन्छु पछाडि अगाडि बसेर भनेर तपाईँ आउनुभएको हो भने तपाईँको यात्राले गर्दा, तपाईँको मनले तपाईँको त्यो सोचले गर्दा यो पार्टीको यात्रा अगाडि बढ्ने हो। त्यसकारणले आजै तपाईँले निर्णय गर्नुपर्नेछ र सोध्नुपर्नेछ आफैलाई कि म मेरा लागि आएको कि मेरा सन्ततिका लागि आएको हो।